के कहाँसम्म गर्नु हो तिमी म त थिइनँ हामी आर्ट्रियल सिस्टम र भेनस सिस्टम गर्दै थियौँ हैन सो मैले आर्ट्रियल सिस्टम कम्प्लिट गरेँ कि गरिन मैले होमवर्क पनि दिएको थिएँ कतिले गरेका पनि छन् ज्ञानी स्टुडेन्ट रहेछन् अब मलाई भन मैले आर्ट्रियल सिस्टम कम्प्लिट गरेँ कि गरिन हेलो तिमीहरू मैले यही कुरा गर्दैनौ कि अनि मलाई छक्कै पर्छु मैम तो फेरिदेखि सुरुदेखि नै भन्दैन आर्ट्रियल सिस्टमको मैले भेनस सिस्टम गरेको थिएँ कि थिएन पहिला यो भन त छैन गरेको के अरे छैन त्यसो म आर्ट्रियल सिस्टमै गर्दै थिएँ त्यस्तो भए यस मैम ल ठिक छ एकचोटि म आर्ट्रियल सिस्टम रिभाइज गरिदिन्छु त्यसपछि आज चाहिँ हामी के गर्छौँ भेनस सिस्टम गर्छौँ है एकैछिन ल मैले स्क्रिन शेयर गरेँ है सो आर्ट्रियल सिस्टम एन्ड भेनस सिस्टम सो आर्ट्रियल सिस्टम के को बारेमा छ इट इज अबाउट द आर्टरी इट इज अबाउट द आर्टरी र भेनस सिस्टम भनेको दैट इज अबाउट द वेन सो सबभन्दा सुरुमा जाउँ आर्ट्रियल सिस्टम सो आर्ट्रियल सिस्टम यसलाई म अलिकति ठुलो पार्दिउँ सो आर्ट्रियल सिस्टममा इट इज द कलेक्सन अफ आर्टरी विच सप्लाई द प्योर ब्लड टु द डिफ्रेन्ट पार्ट अफ द बडी विच इज क्यारी फ्रम द हार्टबाट चाहिँ क्यारी गरेको हुन्छ है मैले यसलाई अलिकति ठुलो पारेँ ल हेरौँ अब चाहिँ यहाँदेखि जाउँ अब एकचोटि मजाले हेर्ने सबैजना जसले बुझेको थिएन सो हामीले के भनेको थियौँ भन्दाखेरि फ्रकको केसमा के प्रेजेन्ट हुँदो रहेछ द्याट इज कल्ड एज वाट ट्रङ्कस आर्टेरियोसस सो सबैले फर्स्ट क्वेसन ट्रङ्कस आर्टेरियोसस भनेको कुन पोर्सन हो दिस पोर्सन ट्रङ्कस आर्टेरियोसस दिस इज द ट्रङ्कस आर्टेरियोसस पोर्सन हो यो ट्रङ्कस आर्टेरियोसस पोर्सन छ यो ट्रङ्कस आर्टेरियोसस पोर्सनको दुईटा ब्रान्च हुँदो रहेछ सो इट इज कल्ड एज वाट अवर्टिक ट्रङ्क भनिन्छ र यसको जुन इच अवर्टिक ट्रङ्क छ यो तीनटा अवर्टिक ट्रङ्कबाट चाहिँ तीनटा स्ट्रक्चर तीनटा आर्कहरू निस्किरहेछन् र त्यो तीनटा मध्ये जुन सबभन्दा माथिको छ यसलाई के भनिदो रहेछ क्यारोटिड भनिन्छ सो दिस इज द क्यारोटिड जुन बिचको छ त्यसलाई सिस्टमिक भनिन्छ जुन सबभन्दा मुनिको छ त्यसलाई भनिन्छ पुल्मोक्युटानियस आर्क सुन है क्यारोटिड त्यस्तै गरी सिस्टमिक र द्याट इज कल्ड एज द पुल्मोक्युटानियस आर्क र यो तीनटैको काम के छ एउटै काम छ यसले ब्लड सप्लाई गर्दो रहेछ टु द डिफ्रेन्ट पार्ट अफ द बडीको डिफ्रेन्ट पार्टमा चाहिँ यसले ब्लड सप्लाई गर्दो रहेछ है अब वन बाई वन यसको बारेमा पढ्दै जाउँ सो सबभन्दा सुरुमा तिमीले के नोटिस गर्नु पर्यो भन्दाखेरि कसले मेसेज गरो एकैछिन है के भयो च्याट रुम मैम आई डोन्ट बी हियर एउटा काम पर्यो त्यही न्यूमा रिकर्ड गर्छु अनि जे गर भाइ तँलाई के गर्नु छ मलाई थाहा छैन जे गर तेरो इच्छा रिकर्ड चाहिँ गर्नु पर्दैन है रिकर्ड त नगर्दा पनि हुन्छ यसलाई
अब तेरो इच्छा गर्छस् भने पनि म के भन्न सक्छु। म कहाँ थिएँ? म यहाँ फिगरमा थिएँ है। ल सो अब हामी हेरौँ त र एउटा कुरा के बुझाइ म एउटा साइडको एक्सप्लेन गर्दैछु अर्कोको साइडको त्यही छ। सो फर एक्जाम्पल यो ट्रङ्क छ यो दुईटा छ एउटा राइट भयो एउटा लेफ्ट भयो। सो एउटा राइट क्यारोटिड भयो एउटा लेफ्ट क्यारोटिड एउटा राइट सिस्टमिक एउटा लेफ्ट सिस्टमिक एउटा राइट पुल्मोक्युटानस एउटा भयो लेफ्ट। सो दुईटाले आफू आफ्नो रेस्पेक्टिभ साइडको अर्गेनलाई चाहिँ सप्लाई गर्छन्। सो सबभन्दा सुरुमा द्याट इज कल्ड एज द क्यारोटिड। यहाँ क्यारोटिड छ यो क्यारोटिडको हामी हेर्न सक्छौँ दुईटा ब्रान्च गयो एउटा ब्रान्च यतापट्टि गयो एउटा ब्रान्च यतापट्टि गयो। सो जसमा यो लिङ्गुअल भनेको छ यो भनेको एक्सटर्नल क्यारोटिड हो र यो भनेको जुन अलिकति फुलेको छ यसलाई चिन्ने तरिका भनेको यो इन्टर्नल क्यारोटिड छ किनभने इन्टर्नल क्यारोटिडको यो इन्ड चाहिँ के हुँदो रहेछ अलिकति फुलेको हुन्छ जसलाई के भनिँदो रहेछ क्यारोटिड ल्याब्रियन्थ भनिन्छ र यसको काम के छ यसले ब्लडको अक्सिजन र कार्बन डाइअक्साइड प्रेसरलाई के गर्दो रहेछ मेन्टेन गर्ने काम डिटेक्ट गर्ने काम चाहिँ क्यारोटिड ल्याब्रियन्थले गर्दो रहेछ है। अब नेक्स्ट जाम दिस इज कॉल्ड एज द एक्सटर्नल क्यारोटिड दिस इज कॉल्ड एज व्हाट इंटरनल क्यारोटिड। सो एक्सटर्नल क्यारोटिड भन्ने बित्तिकै यसले ब्लड कतातिर सप्लाई गर्दो रहेछ आफ्नो रेस्पेक्टिभ साइड वेदर इट इज द लेफ्ट साइड वेदर इट इज द राइट साइड त्यो साइडमा चाहिँ दैट इज इन द फेस इन द बकल क्याभिटीमा चाहिँ या इन द टङ इन द लोअर जॉइसले के सप्लाई गर्दो रहेछ ब्लड सप्लाई गर्दो रहेछ। त्यस्तै गरी इंटरनल क्यारोटिडले कसलाई सप्लाई गर्दो रहेछ दैट इज कॉल्ड एज द इंटरनल अर्गन लाइक हेयर स्कल आइजहरू टिम्प्यानमहरूमा चाहिँ यिनीहरूले के सप्लाई गर्दा रहेछन् ब्लड सप्लाई गर्दा रहेछन् अफ द रेस्पेक्टिभ साइड राइट अर लेफ्ट। त्यसपछि नेक्स्ट आउँदो रहेछ दैट इज कॉल्ड एज व्हाट सिस्टमिक। सो दुईटै साइडको सिस्टमिक के हुँदैछ तलतिर डाउनवर्ड्सतिर जाँदा रहेछन् र डाउनवर्ड्सतिर जाँदा जाँदा बिफोर दे आर मिटिङ दे आर फर्मिङ द थ्री टाइप्स अफ आर्टरीज। नम्बर वान दिस इज कॉल्ड एज व्हाट ओसोफेजियल आर्टरी। यो ओसोफेजियल आर्टरीले कसलाई ब्लड सप्लाई गर्दो रहेछ ओसोफेगसलाई। नम्बर टू दैट इज कॉल्ड एज व्हाट occipitovertebral artery. This is called as what occipitovertebral artery. So it is supply the blood to the skull to the vertebral column. त्यसै गरी next artery it is called as what that is called as the subclavian artery. So it supply the blood to the limbs that is in the four limbs मा हातमा blood supply गर्दो रहेछ है। त्यसपछि चाहिँ यो सिस्टमिक मुनितिर जाँदै जान्छ मुनितिर गइरहेछ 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 र के हुँदो रहेछ एक अर्कासित मिट हुँदो रहेछन् र मिट हुँदाखेरि पनि यहाँबाट एउटा आर्टरी निस्किँदो रहेछ दैट इज कॉल्ड एज व्हाट सिलोइको मेसेन्ट्रिक आर्टरी। सो कमनली इट इज कॉल्ड एज व्हाट सिलोइको मेसेन्ट्रिक आर्टरी र यो सिलोइको मेसेन्ट्रिक आर्टरी के हुँदो रहेछ दुईटा ब्रान्चमा सेपरेट हुँदो रहेछ एउटालाई के भनिँदो रहेछ सिलोइक आर्टरी भनिँदो रहेछ एउटालाई के भनिँदो रहेछ मेसेन्ट्रिक एन्टेरियर मेसेन्ट्रिक आर्टरी भनिन्छ। सो सुरुमा हेरौँ सिलोइक आर्टरी यो सिलोइक आर्टरी भयो अघि चाहिँ यो दुईटै थिए भन्दाखेरि यसलाई भन्थ्यो सिलोइको मेसेन्ट्रिक तर अहिले चाहिँ के भयो सेपरेट भएको हुनाले दिस इज कॉल्ड एज व्हाट सिलोइक आर्टरी भनिन्छ र यो आर्टरी पनि दुईटामा डिभाइड हुँदो रहेछ एउटालाई चाहिँ के भनिन्छ हिप्याटिक आर्टरी भनिन्छ एउटालाई चाहिँ के भनिन्छ ग्यास्ट्रिक आर्टरी। सो हिप्याटिक आर्टरी भनेको जसले चाहिँ लिभरलाई ब्लड सप्लाई गर्दो रहेछ त्यस्तै गरी ग्यास्ट्रिक आर्टरी जसले चाहिँ स्टोमकलाई चाहिँ ब्लड सप्लाई गर्दो रहेछ। त्यस्तै गरी जुन एन्टेरियर मेसेन्ट्रिक आर्टरी छ दिस एन्टेरियर मेसेन्ट्रिक आर्टरी यो नम्बर अफ आर्टरीमा डिभाइड हुन्छ। नम्बर वान यसले कसलाई सप्लाई गर्दो रहेछ ड्युडेनम एन्ड पेन्क्रियाजलाई सप्लाई गर्दो रहेछ। सो इट इज कॉल्ड एज व्हाट ड्युडेनो आर्टरी भनेर भनिन्छ। त्यस्तै गरी अर्को ब्रान्च यसको केमा जाँदो रहेछ इन्टेस्टाइनको अरू पार्टमा जाँदो रहेछ। सो इट इज कॉल्ड एज व्हाट इन्टेस्टाइनल आर्टरी भनिँदो रहेछ। त्यस्तै गरी एउटा चाहिँ यसको केमा जाँदो रहेछ स्प्लिनमा जाँदो रहेछ। सो इट इज कॉल्ड एज व्हाट स्प्लेनिक आर्टरी।
र लास्ट यसको केमा जाँदो रहेछ, द्याट इज कल्ड एज द रेक्टममा जाँदो रहेछ र रेक्टममा गएकोलाई चाहिँ हामी के भन्दा रहेछौँ, पोस्टेरियर मेसेन्ट्रिक आर्टरी भनिदो रहेछ र यसले चाहिँ के सप्लाई गर्दो रहेछ, ब्लड सप्लाई गर्दो रहेछ इन द रेक्टम। आफ्टर द्याट यो के भयो, जोइन भइसकेपछि यो लामो ट्युबमा जाँदो रहेछ। यो लामो ट्युबलाई के भनिन्छ, डर्सल एओर्टा। यहाँ हामी हेर्न सक्छौँ लेबलिङ दिएको छ, दिस इज कल्ड एज वाट, डर्सल एओर्टा। र डर्सल एओर्टाबाट डाइरेक्टली सबभन्दा फर्स्ट पेयर केमा जाँदो रहेछ, किडनी भन्दा माथि के प्रेजेन्ट हुँदो रहेछ, द्याट इज द मेलको केस हो भने टेस्टिस रहेछ, फिमेल हो भने चाहिँ के प्रेजेन्ट हुँदो रहेछ, ओभरी। सो मेलको केसमा जानेलाई चाहिँ हामी के भन्दा रहेछौँ, स्पर्मेटिक आर्टरी या टेस्टिकुलर आर्टरी भनेर भनिन्छ भने, फिमेल हो भने यसलाई के भनिन्छ, ओभरियन आर्टरी र एज अ होल कमनली इट इज कल्ड एज वाट, गोनाडियल आर्टरी भन्ने पनि चलन छ। त्यस्तै गरी यिनीहरूको केसमा 4 to 6 पेयर्स केमा जाँदा रहेछन्, किडनीमा जाँदा रहेछन् आर्टरी। सो किडनीलाई सप्लाई गर्दो रहेछ। सो इट इज कल्ड एज वाट, रिनल आर्टरी भनेर भनिन्छ। त्यसपछि यो डर्सल एओर्टा तल तल जान्छ र के हुँदो रहेछ, दुईटामा चाहिँ के हुँदो रहेछ, डिभाइड हुँदो रहेछ सिम्पलमा। सो के हुँदो रहेछ, दुईटामा डिभाइड भएको हुनाले यसलाई के भनिदो रहेछ, इट इज कल्ड एज वाट, इलियक भनेर भनिन्छ, इलियक। सो इलियक डिभाइड हुन्छ र यो जुन इलियक छ, यो इलियक गइसकेपछि आफ्नो रेस्पेक्टिभ साइडको के हुँदो रहेछ, डिभाइड हुँदो रहेछ। एउटालाई फिमेरल भनिन्छ, एउटालाई सियाटिक भनिन्छ। फिमेरल भनेको थाइसम्म जान्छ भनेपछि थाइलाई ब्लड सप्लाई गर्नु भनेको कुन आर्टरीले सप्लाई गर्दो रहेछ, फिमेरलले। र पिडौला थाइदेखि मुनिको पोर्सनमा चाहिँ कसले सप्लाई गर्दो रहेछ, सियाटिकले चाहिँ यसरी चाहिँ के सप्लाई गर्दो रहेछ, ब्लड सप्लाई गर्दो रहेछ है। त्यस्तै गरी लास्ट कुन बच्यो, द्याट इज कल्ड एज द पुल्मोक्युटानियस बच्यो। सो पुल्मोक्युटानियस भनेको एउटा कता सप्लाई गर्दो रहेछ, लङ्समा सप्लाई गर्दो रहेछ र अर्को चाहिँ केमा सप्लाई गर्दो रहेछ, स्किनमा। पुल्मो मिन्स लङ्स, क्युटानियस मिन्स स्किन। यसरी चाहिँ यिनीहरूले चाहिँ बडीको डिफ्रेन्ट पार्ट्समा के सप्लाई गर्दा रहेछन्, द्याट इज कल्ड एज द ब्लड सप्लाई गर्दा रहेछन्। ल अब कसैलाई क्वेसन छ भने सोध। त ओसिपिटोल भर्टिब्रल भन्नु के भन्नु हो? स्कल, स्कल ओसिपिटो भनेको स्कल, भर्टिब्रल भनेको भर्टिब्रल कलमलाई। ल कसैलाई केही भन्नु छ यहाँसम्म? कसैलाई भन्नु छैन भने म भेनस सिस्टममा जाउँ। हेलो, यस ल त्यसो म भेनस सिस्टममा गएँ है। भेनस सिस्टम र यसको नेमिङ लगभग म्याच हुन्छ है। ल यसमा भेनस सिस्टम दिएको रहेनछ, आर्टरियल सिस्टम मात्रै छ। ल सो दिस इज द भेनस सिस्टम अफ फ्रॉग है। अघिको आर्ट्रियल थियो, यो चाहिँ भेनस सिस्टम छ। सो भेनस सिस्टममा चाहिँ धेरै छैन आर्ट्रीमा चाहिँ जस्तो, तर नाम चाहिँ लगभग म्याच हुन्छन् है। यसमा यसको केसमा पनि म्याच नहुने होइन, यसमा पनि लगभग चाहिँ म्याच हुँदो रहेछ है। ल जाउँ। सो भेनस सिस्टम भनेको कस्तो सिस्टमलाई भनिन्छ, जसले चाहिँ इम्प्योर ब्लड डिफ्रेन्ट बडी पार्ट्सबाट कलेक्ट गर्दा रहेछन् र केमा ल्याउँदा रहेछन्, द्याट इज इन द हार्टमा ल्याउँदा रहेछन्। भनेपछि यहाँबाट प्री क्याबल हामीले पढेको थियौँ, दुईवटा प्री क्याबल, यहाँबाट पोस्ट क्याबल। भनेपछि यहाँबाट सबै ब्लड यहाँ कलेक्ट हुन्छ, त्यसपछि यहाँ कलेक्ट हुन्छ र यो च्याम्बरमा प्रेजेन्ट हुन्छ र यो च्याम्बरलाई के भनिदो रहेछ, द्याट इज कल्ड एज द साइनस भेनोसस भनिदो रहेछ। र यो साइनस भेनोससको ओपनिङ चाहिँ केमा हुँदो रहेछ, यसको ओपनिङ चाहिँ केमा हुँदो रहेछ, सिम्पलमा यसको ओपनिङ हुँदो रहेछ राइट औरिकलमा हुँदो रहेछ। मैले तिमीलाई भनेको थिएँ नि, थ्रु एन अपर्चर, द्याट इज कल्ड एज वाट, साइनो औरिकुलर अपर्चर है। अब जाम यसको केसमा, भेनेससको केसमा
एउटा पुल्मोनरी भेनेसस सिस्टम भनिन्छ, एउटालाई भन्छ सिस्टमिक, किनभने दुई टाइपको सर्कुलेसन हुन्छ, एउटा पुल्मोनरी एउटा सिस्टमिक। सो पुल्मोनरी जसमा लङ्सको इन्भल्भमेन्ट हुन्छ र सिस्टमिक जसमा लङ्सको इन्भल्भमेन्ट हुँदैन, सिम्पलमा। सो पुल्मोनरीको लागि यसको केसमा के प्रेजेन्ट छ, दुईटा पुल्मोनरी भेन प्रेजेन्ट छ जसले लङ्सबाट चाहिँ इम्प्योर ब्लड लैजान्छ कतातिर इम्प्योर भनिन्छु, प्योर ब्लड चाहिँ कतातिर लैजान्छ, इन द लेफ्ट ऑरिकल लैजान्छ। सो हामीले के पढेको थियौँ, देयर आर टू पुल्मोनरी भेन, सो वन पुल्मोनरी भेन वन, दुईटा युनाइट हुन्छन् र केमा ओपन हुँदा रहेछन्, इन द लेफ्ट ऑरिकल ओपन हुँदा रहेछन् र कस्तो ब्लड लैजाँदा रहेछन्, दैट इज कॉल्ड एज द प्योर ब्लड लैजाँदा रहेछन्। भयो यहाँसम्म। अब जाउँ प्री क्याबलमा ब्लड कसरी आउँछ र पोस्ट क्याबलमा कसरी आउँछ। सो हामीलाई थाहा छ देयर इज अ सिस्टमिक सर्कुलेसनमा पुरै इम्प्योर ब्लड कलेक्ट हुन्छ, दैट इज इन द टू प्री क्याबल एन्ड वन पोस्ट क्याबल। कसरी हुन्छ भन्दाखेरि नम्बर 1, प्री क्याबलले ब्लड कहाँबाट कलेक्ट गर्दो रहेछ भने सिम्पलमा मुटुदेखि माथि जे अर्गन छ, दैट इज फ्रम द हेड, फ्रम द आइज, फ्रम द टिम्प्यानम, फ्रम द नोस्टिल, सबै यसमा कलेक्ट हुन्छ र मुटुदेखि तलको सबै जति अर्गन छ त्यसको ब्लड चाहिँ केमा कलेक्ट हुँदो रहेछ, पोस्ट क्याबलमा कलेक्ट हुँदो रहेछ। सो सबभन्दा सुरुमा हामी यहाँ ब्रान्च हेर्न सक्छौँ। सबभन्दा फर्स्ट ब्रान्चलाई के भनिदो रहेछ, एक्सटर्नल जुगुलार भनिन्छ है। अघिको केसमा चाहिँ हामीले क्यारोटिड पढेको थियौँ तर त्यसको केसमा एक्सटर्नल र इन्टर्नल थियो, यसको केसमा के रहेछ, एक्सटर्नल जुगुलार रहेछ र यो एक्सटर्नल जुगुलार दुईटामा डिभाइड हुन्छ, एउटा भनेको लिङ्गुअल हो, एउटा भनेको मेन्डिबुलर हो। भित्रपट्टिको लिङ्गुअल, बाहिरपट्टिको के रहेछ, मेन्डिबुलर रहेछ है। सो लिङ्गुअलले चाहिँ कहाँबाट चाहिँ ब्लड ल्याउँदो रहेछ, माउथबाट, टङबाट चाहिँ ब्लड ल्याउँदो रहेछ, यता लैजान्छ। मेन्डिबुलरले कहाँबाट लैजाँदो रहेछ, लोवर जबाट चाहिँ ब्लड कलेक्ट गर्दो रहेछ र यहाँ लैजाँदो रहेछ। तर कुन साइडको, आफ्नो रेस्पेक्टिभ साइडकै। यो लेफ्ट साइड को टङ भयो भने यो कुन साइडको टङ भयो, राइट साइडको, भनेपछि आफ्नो साइडको ब्लड इन्डले कलेक्ट गर्दा रहेछन्। त्यसपछि कुन आउँदो रहेछ, यो भनेको एक्सटर्नल जुगुलार भयो। त्यसपछि चाहिँ कुन आउँदो रहेछ, that is called as the internal jugular. ल सो यो चाहिँ के भयो, दिस इज कॉल्ड एज व्हाट, इंटरनल जुगुलार भयो। इंटरनल जुगुलार को केसमा पनि सरी इनोमिनेट भनिन्छ, मैले इंटरनल जुगुलार भनेछु त्यहाँ हेरेर। सो बेसिकली दिस इज द इनोमिनेट, यो इनोमिनेट हो। इनोमिनेट को दुईटा हुँदा रहेछन्, एउटा के हुँदो रहेछ, दैट इज कॉल्ड एज द स्क्यापुला भनिन्छ र एउटालाई के भनिन्छ, इंटरनल जुगुलार। भनेपछि यो के भयो, इंटरनल जुगुलार भयो, यो चाहिँ के भयो, सब स्क्यापुला भयो। सो इंटरनल जुगुलारले कहाँबाट ल्याउँदो रहेछ, बडीको सबै इंटरनल पार्ट लाइक हेडबाट, आइजबाट ब्लड ल्याउँदो रहेछ र यसमा कलेक्ट गर्दो रहेछ। त्यस्तै गरी सब स्क्यापुलर भनेको चाहिँ कहाँ रहेछ, यो जुन सोल्डर बोन्स हुन्छ, सोल्डर बोन्सहरूबाट, आर्म्सबाट चाहिँ ब्लड, इम्प्योर ब्लड यसले कलेक्ट गर्दो रहेछ। त्यस्तै गरी लास्ट जुन छ, दैट इज कॉल्ड एज व्हाट, सबक्लाभियन वेन। यो सबक्लाभियन वेन चाहिँ दुईटामा डिवाइड हुँदो रहेछ। एउटालाई चाहिँ के भनिदो रहेछ, ब्राचियल भनिन्छ। सो दिस इज द ब्राचियल एन्ड दिस इज कॉल्ड एज द मस्कुलोक्युटानियस, दिस इज मस्कुलोक्युटानियस। सो ब्राचियल भन्ने बित्तिकै नै यसले कहाँबाट ल्याउँदो रहेछ, यो हाम्रो फोर आर्म्सबाट, यो हाम्रो भनिन्छु फ्रकको यो आर्म्सबाट ब्लड ल्याउँदो रहेछ इम्प्योर। मस्कुलोक्युटानियस भनेको मसल्सहरूबाट र स्किनबाट चाहिँ के ल्याउँदो रहेछ, इम्प्योर ब्लड कलेक्ट गर्दो रहेछ र आफ्नो रेस्पेक्टिभ साइडबाट यसमा चाहिँ थ्रु द प्री क्याबल दुईटाबाट चाहिँ इम्प्योर ब्लड यहाँ के गर्दो रहेछ, कलेक्ट गर्दो रहेछ। यहाँ भयो। अब आउँदो रहेछ पोस्ट क्याबलको पालो। सो पोस्ट क्याबलको केसमा इम्प्योर ब्लड कलेक्ट गर्नको लागि तीनटा रिजन छन्। त्यो तीनटा रिजन भनेको के हो, नम्बर 1 दैट इज कॉल्ड एज द हिप्याटिक। सो इट इज कॉल्ड एज व्हाट, हिप्याटिक वेन। यसले चाहिँ के गर्दो रहेछ, यो भयो राइट हिप्याटिक वेन, एउटा भयो लेफ्ट हिप्याटिक वेन। यिनीहरूले आफ्नो साइडको इम्प्योर ब्लड केमा लैजाँदा रहेछन्, पोस्ट क्याबल वेनमा। त्यस्तै गरी अर्को वेन भनेको कुन भयो, रिनल वेन। सो यसले आफ्नो राइट किडनीको ब्लड यसमा हालिदिँदा रहेछन्, यसले आफ्नो ब्लड यसमा हालिदिँदा रहेछन् र केमा जाँदो रहेछ, दैट इज थ्रु द पोस्ट क्याबल यसमा जाँदो रहेछ। त्यस्तै गरी किडनीको माथि के प्रेजेन्ट छ, दैट इज कॉल्ड एज द गोनाड। मेलको केसमा टेस्टिस, फिमेलको केस ओभरी। यिनीहरूले
पनि डाइरेक्टली आफ्नो इम्प्योर ब्लड केमा हालिदिँदा रहेछन्, पोस्ट क्याबल भेनमा डाइरेक्टली केमा जाँदो रहेछ, साइनस भेनससमा जाँदो रहेछ। सिम्पलमा यति भयो। अब चाहिँ के भयो भन्दाखेरि बडीमा अरू पनि पार्ट्स छन्, अरू पनि अर्गन छन्। सो के हुन्छ त्यसमा त इम्प्योर ब्लड गएन। अब के हुन्छ होला, इम्प्योर ब्लड जाँदो रहेछ। कसरी जाँदो रहेछ भन्दाखेरि फ्रग र हाम्रो केसमा एउटा सिस्टम हुन्छ जसलाई भनिँदो रहेछ पोर्टल सिस्टम। पोर्टल सिस्टम बुझाइ यसको मिनिङ। पोर्टल सिस्टम भनेको कस्तो टाइपको सिस्टम हो? पोर्टल सिस्टम इट इज द टाइप अफ सिस्टम इन विच impure blood are collect from one body organ to the another body organ। भनेपछि एउटा बडी अर्गनबाट चाहिँ अर्को बडी अर्गनमा चाहिँ पहिला ब्लड जाँदो रहेछ अनि बल्ल केमा जाँदो रहेछ, मुटुमा जाँदो रहेछ। अघि चाहिँ के भयो तिमीले हेर्यौ, डाइरेक्टली मुटुमा गयो। तर अहिले चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ वन अर्गनबाट चाहिँ अर्को अर्गनमा गएर अनि बल्ल चाहिँ केमा जाँदो रहेछ, द्याट इज कल्ड एज द हार्टमा जाँदो रहेछ। र यसको केसमा पोर्टल सिस्टम दुईटामा डिभाइड हुन्छ। एउटालाई भनिन्छ हिप्याटिक पोर्टल सिस्टम भनिन्छ, अर्कोलाई भनिन्छ रिनल पोर्टल सिस्टम। हिप्याटिक पोर्टल सिस्टम, रिनल पोर्टल सिस्टम। सो तिमीहरूले बुझिसक्यो होला, एउटा अर्गनबाट सबै ब्लड केमा कलेक्ट हुँदो रहेछ, लिभरमा कलेक्ट हुँदो रहेछ। त्यस्तै गरी अरू पोर्सनको ब्लड केमा कलेक्ट हुँदो रहेछ, किडनीमा कलेक्ट हुँदो रहेछ अनि बल्ल केमा जाँदो रहेछ, हार्टमा जाँदो रहेछ। सो लिभरमा कलेक्ट भएर जानुलाई के भनिन्छ, हिप्याटिक पोर्टल सिस्टम भनिन्छ। र किडनीमा गएर चाहिँ उसमा हार्टमा जानलाई चाहिँ के भनिन्छ, रिनल पोर्टल सिस्टम। सो सबभन्दा सुरुमा जाऊँ हिप्याटिक पोर्टल सिस्टम। सो हामीले यहाँ के अब्जर्भ गर्दा रहेछौँ द्याट हाम्रो जति एलिमेन्टरी, हाम्रो केसमा पनि त्यही हो, फ्रगको केसमा पनि एलिमेन्टरी क्यानालको जति पार्ट्सको भेन छ, फर एक्जाम्पल ग्यास्ट्रिक भेन, अघि हामीले के पढेको थियो, ग्यास्ट्रिक आर्टरी। सो यहाँ चाहिँ के छ, ठ्याक्क नाम त्यही हो, आर्टरी र भेनको फरक छ। सो द्याट इज कल्ड एज द ग्यास्ट्रिक आर्टरी। सो ग्यास्ट्रिक आर्टरी यो केमा कनेक्टेड हुँदो रहेछ, हिप्याटिकमा जाँदो रहेछ। त्यस्तै गरी एन्टेरियर एब्डोमिनल यो होइन, पहिला हामी नेक्स्ट इन्टेस्टाइनल आर्टरी द्याट इज फ्रम द ड्युडेनम पेनक्रियासबाट चाहिँ केमा कनेक्टेड हुँदो रहेछ, यो पनि केमा जाँदो रहेछ, द्याट इज इन द हिप्याटिक पोर्टलमा जाँदो रहेछ। त्यस्तै गरी स्प्लेनिक आर्टरी यो पनि केमा जाँदो रहेछ, द्याट इज इन द लिभरमा जाँदो रहेछ। र अर्को चाहिँ के रहेछ, द्याट इज कल्ड एज वाट, द्याट इज कल्ड एज द पोस्टेरियर मेसेन्ट्रिक एउटा एन्टेरियर एब्डोमिनल भयो भने अर्को चाहिँ के भइरहेछ भन्दाखेरि ड्युडेनल, यसमा ड्युडेनल भनेर दिएको छैन, इन्टेस्टाइनल एउटा भयो जसले होल इन्टेस्टाइनलाई, एउटा चाहिँ ड्युडेनल भयो भने चाहिँ यिनीहरूले आफ्नो सबै ब्लड केमा सप्लाई गर्दा रहेछन्, लिभरमा डाइरेक्टली चाहिँ के गर्दा रहेछन्, सप्लाई गर्दा रहेछन्। सो यसलाई चाहिँ के भनिँदो रहेछ, हिप्याटिक पोर्टल भेन भनिन्छ। हिप्याटिक पोर्टल भेन जसमा चाहिँ स्टोमक र इन्टेस्टाइनले आफ्नो र स्प्लिनले आफ्नो डाइरेक्ट सिक्रेसन यसमा हालिदिन्छन्। सो यो पुरै एउटा सिंगल भेनलाई के भनिँदो रहेछ, हिप्याटिक पोर्टल भेन। सो हिप्याटिक पोर्टल भेन के को कम्बिनेसन हो, ग्यास्ट्रिक भेनको कम्बिनेसन हो, इन्टेस्टाइनल भेनको कम्बिनेसन हो, स्प्लेनिकको र अर्को के छ ड्युडेनल भेनको कम्बिनेसन हो। त्यस्तै गरी यहाँबाट बिचबाट चाहिँ एउटा अझै आर्टरी गइरहेछ, यो आर्टरी चाहिँ के को कम्बिनेसन हो भने इट इज द कम्बिनेसन अफ द फ्युमरल। हामी यहाँ हेर्न सक्छौँ यो यहाँबाट फ्युमरलको कम्बिनेसन हो आफ्नै रेस्पेक्टिभ साइडको, र अझै के को पनि कम्बिनेसन हो, पेल्भिकको कम्बिनेसन, दुईटाको कम्बिनेसन। पेल्भिक र फ्युमरल जोइन भएर चाहिँ एउटा भेन बनाउँदो रहेछन् जसलाई के भनिँदो रहेछ, एन्टेरियर एब्डोमिनल भेन भनिन्छ। र यो एन्टेरियर एब्डोमिनल भेन लिभर हुँदै केमा एन्टर गर्दो रहेछ, इन द पोस्ट क्याबलमा एन्टर गर्दो रहेछ। र यो होल सिस्टमलाई के भनिँदो रहेछ, हिप्याटिक पोर्टल सिस्टम भनिँदो रहेछ है। फेरि एकचोटि हेर है, म यसलाई मेटाइदिन्छु।
ल सो हिप्याटिक पोर्टल सिस्टम, पहिला पोर्टल सिस्टम, फेरि एकचोटि पोर्टल सिस्टम भनेको इट इज डिस्ट्रिब्युसन of blood from one organ to the another organ and then after to the heart. That system is called as the portal system. त्यसलाई चाहिँ के भनिन्छ? पोर्टल सिस्टम भनिन्छ। र यो जुन पोर्टल सिस्टम छ, यो पोर्टल सिस्टममा दुईटाको इन्भल्भमेन्ट हुँदो रहेछ, एउटा लिभरको एउटा किडनीको। अनि बल्ल ब्लड चाहिँ केमा जाँदो रहेछ? इन द पोस्ट क्याबलमा जाँदो रहेछ। सो सबभन्दा सुरुमा जाउँ, द्याट इज कल्ड एज द हिप्याटिक पोर्टल सिस्टम। सो हिप्याटिक पोर्टल सिस्टम कसरी फर्म हुँदो रहेछ भन्दाखेरि इट इज formed with the help of the hepatic vein. Another is called as the anterior abdominal vein. एउटा hepatic vein बडा भयो, एउटा चाहिँ के बडा भयो? That is called as the anterior abdominal vein बडा भयो, एउटा यस बडा भयो, right? एउटा यस बडा भयो, यस बडा भयो हिप्याटिक पोर्टल वेन भयो, अर्को चाहिँ के भयो? एन्टेरियर एब्डोमिनल वेन। सो कसैले सोधो भने एन्टेरियर एब्डोमिनल वेन भनेको के हो भन्दाखेरि एन्टेरियर एब्डोमिनल वेन इट इज द युनियन भनेपछि कसरी फर्म भएको चाहिँ यहाँ हेर, यो चाहिँ के भयो? पेल्भिक भयो, यो चाहिँ के भयो? फिमरल भयो। तलदेखि आउने भनेको फिमरल हो, माथिदेखि आएको पेल्भिक हो। दुईटा के भयो? ज्वाइन भयो। ज्वाइन भइसकेपछि दुईटै साइडका है, एउटै साइडको होइन, दुईटै साइडको ज्वाइन भइसकेपछि जुन सिंगल बनाउँदा रहेछन् त्यो सिंगल भेनलाई के भनिँदो रहेछ? एन्टेरियर एब्डोमिनल भेन भनिँदो रहेछ। र यो एन्टेरियर एब्डोमिनल भेन केमा जाँदो रहेछ? लिभर हुँदै पोस्ट क्याबलमा चाहिँ एन्ट्री गर्दो रहेछ। त्यस्तै गरी हिप्याटिक पोर्टल भेन कसरी फर्म भएको छ? इट इज फर्म बाय द कम्बिनेसन अफ द ग्यास्ट्रिक भेन which is carry the impure blood from the stomach. Another is called as the duodenal vein which is carry the impure blood from the duodenum and the pancreas. Another is called as the intestinal vein which is carry the impure blood from the rest part of the intestine. And another is called as the splenic vein which is carry the impure blood from the spleen. यो सबै कलेक्ट हुँदो रहेछ र केमा जाँदो रहेछ? हिप्याटिक पोर्टल भेन हुँदै लिभर हुँदै केमा जाँदो रहेछ? यहाँ लिभरमा देखाएको छ, यहाँबाट हुँदै केमा जाँदो रहेछ? पोस्ट क्याबलमा यिनीहरू जाँदा रहेछन् यसरी। त्यस्तै गरी यहाँ जुन किडनी छ, किडनीको साइडमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि लम्बर पोर्सन हुँदो रहेछ। एब्डोमेनको पोर्सनलाई लम्बर पोर्सन भनिन्छ। सो डर्सल साइडबाट पनि ब्लड कलेक्ट हुँदो रहेछ। त्यस्तै गरी खुट्टाबाट ब्लड, त्यस्तै गरी पिँडौलाबाट ब्लड चाहिँ कलेक्ट हुँदै केमा जाँदो रहेछ? किडनीमा यसरी जाँदो रहेछ। लेफ्ट साइडको लेफ्ट साइड, राइट साइडको राइट साइडमा यसरी ब्लड कलेक्ट हुँदो रहेछ। र किडनीबाट चाहिँ बल्ल गइसकेपछि बल्ल केमा कलेक्ट हुँदो रहेछ? पोस्ट क्याबल भेनमा गएर चाहिँ कलेक्ट हुँदो रहेछ। यसरी चाहिँ इम्प्योर ब्लड चाहिँ कलेक्ट हुँदो रहेछ र यो सिस्टमलाई चाहिँ के भनिँदो रहेछ? renal portal system भनेर भनिन्छ। So this is about what? Renal portal system. So all together this is called as what? That is called as the venous system. ल अब तिमीहरूको बारे तिमीहरूले क्वेसन सोध्ने, कसलाई के प्रब्लम छ यसमा लु भन्ने, कसैलाई केही प्रब्लम छ? यहाँ हामीले दुईटा सिस्टम हेर्यौं, एउटा आर्ट्रियल सिस्टम हेर्यौं, एउटा हामीले भेनस सिस्टम हेर्यौं। कसैलाई अब म तिमीलाई एकचोटि डायग्राम रियलमा चाहिँ फ्रकको केसमा कस्तो देखिन्छ? बिकज यो हेर्दाखेरि त अब यो यस्तो देखियो, तर रियल फ्रकको केसमा त हामीलाई थाहा भएन नि त कस्तो देखिन्छ। म तिमीलाई एकचोटि देखाइ पनि दिन्छु है। जेबी म्याम, हजुर एक्सक्युज मी, के भनेको भाइ? म सर रञ्जन सर बोलेको कि, सुन्नु न। हजुर सर, के मिस्टेक भएछ भने नि मैले बुधबारको रुटिन हेरेर तपाईँले जर्मनीमा पठाइदिन्छु कि आज। अनि म त्यही त भन्दैछु नि, मेरो कुरा सुन्नु नि भएन हजुरले? होइन, म यता रसमा थिएँ क्या, बिग्रिरहेको थिएँ, मिलाइरहेको थिएँ। मैले यसो रुटिन हेरेँ, बुधबारमादेखि एपी लास्टमा होइन, अनि मैले जर्मनीमा भने होइन, बिचरा उता एन्टिमोनिकाले पर्खेर झन् अहिले पो मैले थाहा पाएँ त होइन। म त्यही त भन्दै थिएँ सर, मलाई याद थियो। अब होला म कहिले काहीँ बिर्सिन्छु भनेर मैले हजुरकै कुरा माने, के गर्नु फेरि?
होइन बाई मिस्टेकली भएछ कि अँ, अनि मैले भोलि के भन्ने भने भोलि तिमीलाई पठाइदिनुहुन्छ भनेर मैले एन्डिमुनलाई भनिरहेको छु है। हुन्छ भइहाल्छ नि। हस् हस् ल म्याम। हस्, थ्याङ्क यू। हस् मिस्टेक भएछ क्या, कस्तो मिस्टेक भएछ हस्। भने ल ए केटाकेटी तिमीहरूले मलाई भन्नु पर्दैन म्याम आज तपाईँको क्लास थिएन भनेर। कोही बोल्दैन, मसित कोही बोल्दैन रहेछ क्लासमा चाहिँ फेरि। मलाई त आजै हो जस्तो लागिरहेको थियो तपाईँको, अनि मैले त के भनिनँ। तैँले मलाई साह्रै माया गर्छस् क्या, त्यसै कारण हो तैँले भनिनस्। बाँदर तिमीहरू नि केही छैन, तिमीहरू त स्टुडेन्ट हो नि त, के भयो भइहाल्छ कहिले काहीँ त्यस्तो। रुटिन हेरेन यो बिना त यस्तै मेसेज गर्छ बाँदर। ल जे भए पनि जस तिमीलाई माया लाग्दो रहेछ, म्यामले जे पढाए पनि हामी सुन्छौँ भनेर बसेछ होइन। रियल आर्ट्रियल सिस्टम एकछिन है। राइट देखायो कि देखाएन यसमा? पहिले चाहिँ हामी प्र्याक्टिकल गराउनु चलन थियो, अहिले चाहिँ छैन। यसमा चाहिँ यति राम्ररी देखाएको छैन। यसमा पनि त्यति राम्ररी देखाएको छैन। यस यहाँ आएर तिमीहरू यहाँ हेर्दैछौ नि, यो सबैजनाले पिङ्क पिङ्क टाइपको देखिँदैछ? यस देखिरहेछ। यो आर्ट्रियल सिस्टम हो, यो आर्ट्रियल सिस्टम हो, यो पुरै यस्तो आर्ट्रियल सिस्टम छ। भेनस सिस्टम कस्तो देखिन्छ? त्यो चाहिँ कालो रङको धागो जस्तो देखिन्छ, त्यो चाहिँ प्रायः जसो चुडिसकेको हुन्छ। म त्यो पनि देखाउन कोसिस गर्छु ल एकैछिन। यहाँ कतै फिगर छ कि? हुन चाहिँ पर्ने हो होइन। भेनस सिस्टम जस्तो यहाँ आएर यो हेर्दैछौ, यहाँ ब्ल्याक कलरको लाइनिङ देखिरहेछ। यो मस्कुलो क्युटानियस भेनहरू हो, यो ब्ल्याक कलरको लाइनिङ। अझै यहाँ हेर्न सक्छौ, यहाँ अलिअलि छ ब्लू कलरको लाइनिङ। हेर त, ब्लू कलरको लाइनिङ भनेको कसको लाइनिङ हो? भेन्सको लाइनिङ हो। र रेड कलरको या वाइट टाइपको भनेको कसको हो? द्याट इज कल्ड एज द्याट इज द आर्ट्रियल हो। आर्ट्रिजहरू डिप सिटेड हुन्छन्, भेन्सहरू चाहिँ सुपरफिसियली सिटेड हुन्छन्। पकाए अरू पनि देखाउँछु यदि मैले पाएँ भने चाहिँ। यसमा अझै यहाँ हेर, मैले एन्टेरियर एब्डोमिनल भन्दै थिएँ नि भेन, यो हेर, दिस इज द एन्टेरियर एब्डोमिनल भेन। देख्यो तिमीहरूले? यस म्याम। हो, दिस इज द एन्टेरियर एब्डोमिनल भेन भनेर यसलाई भनिन्छ। यो भनेको प्रायः जसो तिमीहरूले कतिजनाले फ्रक काट्दाखेरि नि ठ्याक्क बिचमा जतिखेर तिमीहरूले फ्रक काट्न तयार भएको त्यो स्किन निकालेको होला, स्किनको बिचमा ब्ल्याक कलरको लाइन देखिन्छ, त्यो भनेको चाहिँ एन्टेरियर एब्डोमिनल भेन छ। कतिजनाले चाहिँ म्याम यो के हो भनेर पनि भन्यो होला। मैले यो थ्योरीमा पढाउँदाखेरि या पछि हामी तिमीहरूलाई भन्छौँ द्याट इज द एन्टेरियर। ठ्याक्क बिचमा चाहिँ एउटा लाइन यहाँ प्रेजेन्ट हुन्छ, जुन चाहिँ काट्दाखेरि कतिखेर कटेको पनि हुन्छ, कतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यसको केसमा चाहिँ देखिरहेको हुन्छ, मजाले देखिन्छ पनि। सो द्याट इज द एन्टेरियर एब्डोमिनल भेन। कसरी फर्म हुन्छ? बाई द युनियन अफ द पेल्भिक एन्ड द फिमेरल भेन। सो दिस इज द इन्ड अफ वाट? सर्कुलेटरी सिस्टमको लगभग इन्ड भइसक्यो। अब चाहिँ एउटा सिस्टम छ द्याट इज कल्ड एज वाट? लिम्फेटिक सिस्टम। र त्यति गरेपछि सर्कुलेटरी सिस्टम फाइनली के हुन्छ? कम्प्लिट हुन्छ। लिम्फेटिक सिस्टम भनेको सजिलो छ, यिनीहरू जस्तो गाह्रो छैन। के छ भन्दाखेरि लिम्फेटिक
हो सो फ्रगको केसमा मात्रै होइन हाम्रो केसमा पनि 2 टाइप्स अफ फ्लुइड प्रेजेन्ट हुन्छ एउटालाई के भनिन्छ एउटालाई ब्लड भनिन्छ एउटालाई के भनिन्छ लिम्फ भनिन्छ ब्लड भनेको रातो हुन्छ र लिम्फ भनेको सेतो हुन्छ किन सेतो हुन्छ भन्दाखेरि लिम्फ्सको केसमा के एब्सेन्ट हुँदो रहेछ आरबीसी एब्सेन्ट हुँदो रहेछ बिकज आरबीसी मा पिगमेन्ट प्रेजेन्ट हुन्छ जसलाई के भनिन्छ हेमोग्लोबिन पिगमेन्ट भनिन्छ र जसले गर्दा ब्लडको कलर के हुन्छ रातो हुन्छ तर त्यही आरबीसी चाहिँ एब्सेन्ट भएको हुनाले लिम्फको कलर के हुँदो रहेछ सेतो बिकज यसमा के प्रेजेन्ट हुँदो रहेछ डब्ल्युबीसी भनेपछि लिम्फेटिक सिस्टम अब तिमीले बुझिसक्यो केसँग रिलेटेड रहेछ एन्टिबडीसँग रिलेटेड रहेछ भनेपछि यसले के प्रोभाइड गर्दो रहेछ प्रोटेक्सन प्रोभाइड गर्दो रहेछ सो फ्रगको केसमा जुन सिस्टम हुन्छ त्यसलाई लिम्फेटिक सिस्टम भनिन्छ यसमा प्रेजेन्ट भएको भेसल्सलाई हामी के भन्दा रहेछौँ लिम्फेटिक भेसल्स भन्छौँ र सेल्सलाई के भनिदो रहेछ लिम्फेटिक सेल्स भनेर भनिन्छ सो यसको केसमा लिम्फेटिक सिस्टमले पनि के प्रोभाइड गर्दो रहेछ लिम्फ प्रोभाइड गर्दो रहेछ र यसको केसमा जुन लिम्फेटिक सिस्टम छ यसलाई डिभाइड गरिएको छ नम्बर 1 that is called as the subcutaneous lymph sinuses because यसको केसमा आर्टरीज र भेन्सहरू त्यसरी प्रेजेन्ट हुँदैन यिनीहरूको केसमा डाइरेक्टली हामी के भन्दा रहेछौँ तिनीहरूलाई साइनसेस भन्दा रहेछौँ त्यस्तै गरी सब भर्टिब्रल लिम्फ साइनसेस भनिन्छ त्यस्तै गरी अर्को सिलोम छ र अर्को के छ पेरिकार्डियल साइनसेस भनिन्छ है सो सबभन्दा सुरुमा सबक्युटानियस लिम्फ साइनसेस सबक्युटानियस को मिनिङ के छ बिलो द स्किन यिनीहरूले के प्रोभाइड गरेको हुन्छ लिम्फ भेसल्स प्रोभाइड गरेको हुन्छ फर एक्जाम्पल म एउटा एक्जाम्पल भन्छु हाम्रो हातहरुमा पनि लिम्फ भेसल्स प्रेजेन्ट हुन्छ त्यसले गर्दा कहिलेकाहीँ कतै हाम्रो हात रेटियो भने हामी मरिहाल्छौँ त हामी मर्दैनौँ किनभने त्यहाँबाट मज्जाले ब्लड निस्किँदैन रेटियो भने अलिकति ब्लड निस्किन्छ किनभने त्यहाँ के प्रेजेन्ट छ लिम्फ भेसल्स प्रेजेन्ट छ सो यिनीहरूको केसमा पनि स्किनदेखि मुनि के प्रेजेन्ट हुँदो रहेछ द्याट इज कल्ड एज द सबक्युटानियस लिम्फ साइनसेसहरू प्रेजेन्ट हुँदा रहेछन् र यो सबक्युटानियस लिम्फ साइनसेसलाई नम्बर्समा डिभाइड गरिन्छ नम्बर 1 डर्सल लिम्फ साइनसेस सो डर्सल लिम्फ साइनसेसले कतातिर सप्लाई गर्दो रहेछ डर्सल बडी साइडमा सप्लाई गर्दो रहेछ बट बिलो द स्किन है त्यस्तै गरी ल्याटरल लिम्फ साइनसेस भन्ने बित्तिकै यसले कतातिर सप्लाई गर्दो रहेछ यो जुन धागो जस्तो लाइन गइरहेछ भनेपछि यसले कतातिर सप्लाई गर्दो रहेछ ल्याटरल साइड दुईटैतिरको ल्याटरल साइडमा त्यस्तै गरी पेक्टोरल लिम्फ साइनसेस भनेको कतातिर सप्लाई गर्दो रहेछ यो हाततिर सप्लाई गर्दो रहेछ यो हातदेखि अलिकति माथि जतातिर चाहिँ यो हातको बोन्सहरू अट्याच हुन्छ त्यसलाई पेक्टोरल गडेल भनिन्छ र त्यतातिर यिनीहरूले के सप्लाई गर्दा रहेछ लिम्फ त्यस्तै गरी सब मैक्सिलरी लिम्फ साइनसेस सब मैक्सिलरी भन्ने बित्तिकै नै लोअर जलाई भनिन्छ यतातिर सप्लाई गर्दो रहेछ एब्डोमिनल लिम्फ साइनसेस भन्ने बित्तिकै नै जसलाई चाहिँ हामी भुँडी भन्दा रहेछौँ सो त्यो भनेको कुन छ द्याट इज कल्ड एज द एब्डोमिनल त्यस्तै गरी पेल्भिक लिम्फ साइनसेस भनेको यो जुन फिमोरल र त्यस्तै गरी क्रुयल साइनसेस छ दिज आर कल्ड एज व्हाट द पेल्भिक लिम्फ साइनसेस दुईटै खुट्टातिर यिनीहरूले सप्लाई गर्दा रहेछन् है त्यस्तै गरी अर्को लिम्फ साइनसेस कतातिर सब यो भनेको चाहिँ सबक्युटानियस स्किनदेखि मुनि अब चाहिँ के रहेछ भर्टिब्रल कलममा सप्लाई हुने किडनीमा सप्लाई हुनेलाई चाहिँ हामी के भन्दा रहेछौँ द्याट इज कल्ड एज द सब भर्टिब्रल साइनसेस भनिन्छ त्यस्तै गरी तिमीले फ्रगमा सिलोम सुनेको छ नि सरी अर्थवर्ममा सिलोम सुनेको होला सो यिनीहरूको केसमा पनि सिलोममा पनि कुन साइनसेस कुन फ्लुइड प्रेजेन्ट हुँदो रहेछ लिम्फ प्रेजेन्ट हुन्छ ब्लड प्रेजेन्ट हुँदैन त्यस्तै गरी पेरिकार्डियल साइनस सो पेरिकार्डियम पनि हामीले कस्तो हेरेको थियौँ झिल्ली जस्तै प्लास्टिकको कभरिङ जस्तो थियो भनेपछि त्यसमा पनि के प्रेजेन्ट हुँदो रहेछ लिम्फ प्रेजेन्ट हुँदो रहेछ सो दिज आर व्हाट लिम्फेटिक सिस्टम भनेर भनिन्छ अब तिमीलाई कसैले सोधो भने व्हाट इज लिम्फ भनेको इट इज द फ्लुइड हो जसले के गर्दो रहेछ लिम्फोसाइट प्रोडक्सन गर्दो रहेछ र यो लिम्फोसाइट्समा यस्तो सेल्स हुन्छन् जसले एन्टिबडीजको प्रोडक्सन गरिदिन्छ र त्यो सेल्सले चाहिँ हामीलाई के या फ्रगलाई के गरिदिन्छ फरेन पार्टिकल्सहरूलाई किल गर्नेमा इम्युनिटी पावर इन्क्रिज गर्नेमा के गर्दो रहेछ हेल्प गर्दो रहेछ
बडीलाई के गर्दो रहेछ जस्तो यिनीहरूको केसमा एब्जर्प्सन अफ फुडमा पनि के गर्दो रहेछ हेल्प गर्दो रहेछ सायद तिमीले डाइजेस्टिभ सिस्टम पढ्यो भने लिम्फेटिक भेसल्समा चाहिँ फुडको के हुँदो रहेछ एब्जर्प्सन हुँदो रहेछ त्यस्तै गरी अर्को स्ट्रक्चर हो स्प्लिन भनेको कस्तो स्ट्रक्चर हो इट इज द स्पेरिकल स्ट्रक्चर जुन चाहिँ कहाँ प्रेजेन्ट थियो तिमीलाई याद छ भने मेसेन्टरिजमा प्रेजेन्ट थियो बिहाइन्ड द इन्टेस्टाइन प्रेजेन्ट थियो यसको काम के छ भन्दाखेरि स्प्लिनको काम भनेको चाहिँ यसले पनि इम्युनिटी पावर प्रोभाइड गर्छ तर इम्ब्रियोनिक स्टेजमा यिनीहरूको केसमा चाहिँ के हुँदो रहेछ सिम्पलमा भन्दाखेरि यिनीहरूको केसमा चाहिँ इम्ब्रियोनिक स्टेजमा आरबिसीको प्रोडक्सन हुन्छ तर एडल्ट स्टेजमा चाहिँ यहाँ चाहिँ आरबिसी के हुँदो रहेछ डिस्ट्रोय हुँदो रहेछ स्प्लिनमा पनि लिम्फ प्रेजेन्ट हुँदो रहेछ यिनीहरूले पनि बडीलाई प्रोटेक्सनहरू प्रोभाइड गर्नेमा पनि के गर्दा रहेछन् हेल्प गर्दा रहेछन् सो This is about what? The circulatory system of frog जुन चाहिँ complete भयो अब तिमीले चाहिँ पढ्ने काम चाहिँ गर्नु पर्यो अब पढिसकेपछि तिमीलाई कहिले जहिले केही टाइपको प्रब्लम्स एराइज भयो भने तिमीले सोध्दा हुन्छ अब त्यो चाहिँ अब तिम्रो माथि छ पढ्ने चाहिँ तिमीले पढ्ने हुन्छ हेर अझै फ्रगको केसमा सर्कुलेटरी सिस्टम एकदमै इम्पोर्टेन्ट छ यसको आर्ट्रियल भेनस सिस्टम र इन्टर्नल स्ट्रक्चर अफ हार्ट एकदमै इम्पोर्टेन्ट छ लिम्फेटिक सिस्टमबाट चाहिँ त्यति साह्रो चाहिँ सोधिराखेको हुँदैन तर के चाहिँ सोध्छ भन्दाखेरि वाट इज द फङ्सन अफ लिम्फ या वाट इज द फङ्सन अफ स्प्लिन भनेर चाहिँ प्राय सोधिरहेको हुन्छ लिम्फेटिक सिस्टमबाट चाहिँ त्यति साह्रो क्वेसन चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन तर यसको सर्कुलेटरी सिस्टमहरूबाट चाहिँ सोधिराख्ने हो सो यसलाई चाहिँ एक दुईचोटि प्र्याक्टिस गर है प्र्याक्टिस गरिसकेपछि तिमीलाई कहिले केही कन्फ्युजन भयो म्याम मैले यो ठाउँमा बुझिनँ मलाई यहाँ बुझाइदिनु भन्दाखेरि आई एम अलवेज रेडी तर पढ्ने काम चाहिँ गर्नु यस्तो होइन कि म्यामले पढाइसक्नु भयो छोइसक्नु भयो किनभने अब क्लास भएको भए त तिमीलाई बोर्डमा लु यसको फिगर बनाएर देखाब यहाँ भनिदियो भने तिमीले केही गर्दैन त्यो सेम कुरा हो सबै तिमीहरूको सट्टा म पनि भएको भए एज अ स्टुडेन्ट म पनि पिक्चर चोरेर नै बनाइदिन्थेँ सो कसैले पनि आई डोन्ट थिङ्क कि बिल्कुल मजाले किताब क्लोज गरेर पिक्चर बनाएको होला या प्र्याक्टिस गरेको होला सो यसको प्र्याक्टिस गर्न एकदमै इम्पोर्टेन्ट छ किनभने बायोलोजीमा हामीले भनिसकेको छौँ पिक्चरहरू एकदमै धेरै सोध्न चलन छ अब नेक्स्ट क्लासमा म जुन चाहिँ अब जहिले हुन्छ रिप्रोडक्टिभ सिस्टम थालिदिन्छु र त्यसपछि मलाई एउटा कुरा भन त यो चाहिँ मैले यता म्यामले चाहिँ कहाँसम्म पुऱ्याइसक्नु भयो फ्रकको कहाँसम्म पुऱ्याइसक्नु भयो हेलो फिजियोलोजी अफ डाइजेसन ठिकै छ म रिप्रोडक्सन म गरिसकेपछि अब मलाई भन हाम्रो इभोल्युसनमा हामीले नियो डार्विनिज्म बुझाएको छु कि छुइनँ नियो डार्विनिज्म मैले बुझाएको छुइनँ ओके नियो डार्विनिज्म मैले बुझाएको छैन डार्विन बुझाइसक्नु भएको डार्विन बुझाए त्यसपछि मैले हर्स इभोल्युसन गराएको छु हर्स इभोल्युसन कस्तो छैन मिस्टर त इभोल्युसनको दुईटा टपिक छन् 5-5 मिनटको छ त्यस्तो लामो छैन सो यो दुईटा टपिकलाई जतिखेर मैले यो फ्रकको किनभने फ्रकको रिप्रोडक्सन एकैछिनमा सिद्धिन्छ भनेपछि नेक्स्ट क्लासमा म भयो भने इभोल्युसनको हर्सको इभोल्युसन प्लस न्यू डार्विनिज्म पनि तिमीलाई बुझाइदिन्छु सो लगभग नेक्स्ट क्लासमा चाहिँ हाम्रो जुलोजी पोर्सन जुलोजी कसरी कम्प्लिट हुन्छ अहिले त ऊ त बाँकी होला नि तिमीहरूको एडप्टेसनहरू भइसक्यो एडप्टेसन भयो त भएको भएन कि भयो ए एडप्टेसन भइसकेछ तिमीहरूको माइग्रेसनहरू फिश माइग्रेसनहरू बर्ड अनि त्यसो एक्वेटिक एडप्टेसनहरू भयो त्यसो त तिमीहरूको एनिमल बिहेभियर सकिसक्यो सक्यो तर मिसले तिमीहरूलाई फेरि अलिकति भनिदिन्छु भनेर भन्दै हुन्थ्यो अघि के को बारेमा त्यही एनिमल बिहेभियरहरूको बारेमा भनिदिनु पर्ने छ ल ठिकै छ मलाई भन्नु होइन मिसले गरे जेपी गरे के जे मेमले नै भन्छु भनेर
भन्दै हुन्छ मैले भने त ठिकै छ, म म्यामलाई फोन गरेर सोधौँला के भन्नुपर्ने छ, म गरिदिन्छु। अनि वाइल्ड लाइफ कन्जर्भेसन त मिसले हामीले आफै पढ भनेर भन्नुभएको थियो। प्रेजेन्टेसन गराउनु भयो त्यहीबाट अनि आफै पढ्ने भनेर भन्नुभयो। तिमीले प्रेजेन्टेसन गरिसकेको छ त्यसको? एकजनाले एउटा एउटा दिनुभएको थियो, एउटा टपिक दिनुभएको थियो। मतलब तिमीलाई वाइल्ड लाइफ कन्जर्भेसनमा कमान्ड छ नि, मतलब मैले गराउनु पर्दैन त्यस्तो भए? इफ छ भने मलाई भन्दै म गराइदिन्छु। अनि त्यो पल्युसनहरू, वाइल्ड लाइफ कन्जर्भेसन पल्युसनहरू थियो नि, त्यही त त्यो सबै मिसले उयो गर्नुभएको छ क्या। त्यो हामीले प्रेजेन्टेसन गर्ने भनेर टपिक दिनुभएको थियो, अनि एउटालाई एउटा टपिक अर्कोलाई अर्को गरेर अन्त 36 टपिक। त्यसो तिमीले पढेका रहेछ त्यो टपिक, लगभग तिमीहरूको भइसक्यो, ठिकै छ। सो हामी त्यस्तो गरौँ। अनि त्यसपछि चाहिँ लास्टमा मतलब तिमीहरूको यदि मेरो चिज सकियो भने र एक दिन चाहिँ यतिकै नि क्लास लिएर, मतलब यति लामो नभए पनि म सल्लाह भनिदिन्छु, आधी घन्टा क्लास लिएर या कम्प्लिट भयो भने चाहिँ तिमीहरू चाहिँ एकचोटि चाहिँ क्वेसनहरू कतै तिमीहरूलाई केही कन्फ्युजन छ, नबुझेको कुनै टर्म्सहरू छ, या म फेरि एकचोटि इभोल्युसनको बुकहरू हेर्छु, कुनै मेरो टपिक छुटेको छ भने चाहिँ त्यसलाई हामी ती कभर गरौँला है। हुन्छ म्याम। ल अरू हाम्रो सक्यो भने यसो हल्का रिभिजन यताउति गर्दा पनि हुन्छ नि त? हुन्छ, अभियसली हुन्छ। यदि तिमीहरूको कोर्स चलिरहेछ मतलब यस्तो हुन्छ नि त, अब मेरो सकिने बित्तिकै अहिले त तिमीहरूको अरू सब्जेक्टको पनि त बाँकी होला नि त। छ। अनि अरू सब्जेक्टलाई पनि त उत्तिकै नै टाइम दिनुपर्ने हुन्छ। अब मेरै मात्रै मैले रिभिजन गरेँ, अरू भ्याएन भने त फेरि गाह्रो हुन्छ। अनि एक्जाम त तिमीहरूको हुन्छ, अनि त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूको अलिक लेन्दी हुँदै जान्छ, तिमीहरूले डेली क्लास लिनुपर्ने हुन्छ क्या। त्यो भन्दा चाहिँ बरु एकछिनको लागि एक हप्ता मैले ग्याप गरिदिएँ भने अरू सरले मेरो टाइममा क्लास लिन्छन्। त्यो कम्प्लिट गरिसकेपछि सर हामीलाई एकचोटि म्यामसित क्लास गराइदिनु, हामीले नबुझेको क्वेसन सोध्नु छ भनिदिनु, अनि त्यसपछि सरले मलाई भनिदिनुहुन्छ, म आइहाल्छु र म तिमीहरूको क्लास लिइहाल्छु। त्यो चाहिँ भनेको ग्रुप अफ क्वेसन आफूले नोट डाउन गर्ने। म्याम मैले यो टपिक बुझिनँ है, मलाई बुझाइदिनु भन्दै, वेदर त म्यामको टपिक भए पनि, कञ्चन म्यामको भए पनि या मेरो भए पनि भन्दा हुन्छ। यस्तो होइन कि होइन कञ्चन म्यामको छ भने उहाँले, त्यस्तो के पनि होइन। हामी दुईजना मिलेर मेरो टपिक उहाँलाई सोद्धा हुन्छ, उहाँको टपिक मलाई सोद्धा हुन्छ। यस्तो गर्दा चाहिँ तिमीले दुईटैबाट इन्फर्मेसन पाइरहेको हुन्छ, तिमीलाई कहिले पनि गाह्रो हुँदैन, किनभने दुईटाको बेग्लै बेग्लै वेमा पढाउने तरिका हुन्छ है। सो आफूले चाहिँ अप्ठ्यारो नमानिकन, जस्तो ज्ञान भन्ने कुरा चाहिँ लाज मान्नु भएन, अरू कुरामा चाहिँ अप्ठ्यारो मान्दा हुन्छ। सो यसमा केही प्रब्लम छ भने चाहिँ भन्दा हुन्छ है। अब भन के गर्ने, क्लासलाई कन्टिन्यू गर्ने कि आज चाहिँ मैले 10 मिनट अगाडि नै छोड्न? यो पछि पनि क्लास छ? होइन, यो लास्ट क्लास हो? यस म्याम। ल त्यसो भए म आजको लागि यसलाई इन गरिदिन्छु, म रञ्जन सरलाई भनिदिन्छु, अनि त्यसपछि मलाई एउटा क्लासमा चाहिँ मेरो सकिन्छ है। हुन्छ म्याम। ल टिल देन सबैजना राम्ररी बस्नु, बाई, टेक केयर। होमवर्क कहाँ होमवर्क नदिकन जाँदैछु। मलाई सबैजनाले फिगर तिमीले सबैजनाले बुझायो त? बुझाएको त म्याम। अनिसले बुझाएको छ, अनि 2-3 जनाले बुझाएको छैनन्। हेर फिगर, अब तिमीले भेनस सिस्टमको बनाउने र त्यसरी नै ग्रुपमा पठाउने, सिंगल होइन ग्रुपमा पठाउने है। ग्रुपमा जुन बायोलोजीको ग्रुप छ त्यसमा पठाइदिने, भेनस सिस्टमको मजाले ड्र गरेर। हुन्छ म्याम। हुन्छ। र यसमा यो भनेको यसको पनि टाइम लिमिटेसन छ, भोलि 10 बजेसम्म। मैले रातिको टाइम दिन, भोलि 10 बजे भन्दा अगाडि है। भोलि बिहानको? भोलि बिहानको, रातिको होइन, बिहानको। हुन्छ म्याम है। र नेक्स्ट क्लासमा पढेर पनि आउनु। नेक्स्ट क्लासमा चाहिँ म सोध्छु नि, आज मैले रिभाइज गरिदिएँ, नेक्स्ट क्लासमा म जताबाट पनि सोध्न सक्छु, नेम द फङ्सन अफ द एब्डोमिनल भेन, या what is the function or how abdominal vein is formed, so what is the function of the femoral भनेर सोध्न सक्छु है। ल हुन्छ? ओके म्याम। ल कसैले केही भन्नु छ भने भन, नत्र म क्लासलाई अफ गर्छु। म क्लासलाई अफ गर्छु। ल हुन्छ। बाई बाई, टिल देन टेक केयर है। बाई म्याम। सेम टु यु। सेम टु यु, थ्याङ्क यू। म्यामको साह्रै केयर गर्दा रहेछन्।